यो चाहिँ क्लास 8 को BLE बेसिक लेभल एक्जामिनेसनको सेट 8 को पार्ट 2 रहेको छ र पार्ट 1 मा मैले चाहिँ तपाईहरुलाई ग्रुप A का 10 वटा क्वेशनहरुलाई सोलुसन गरेर चाहिँ तपाईहरुलाई चाहिँ प्रोभाइड गरिदिएको छु। त्यो भिडियोको पनि लिंक मैले डिस्क्रिप्सनमा हाल्दिन्छु अथवा तपाईहरुले चाहिँ प्लेलिस्टबाट पनि हेर्न सक्नुहुन्छ। र आज म लाग्छु ग्रुप B को क्वेशन थियो र यसमा ग्रुप B र C को यो भिडियोमा मैले चाहिँ पार्ट 2 मा ग्रुप B र C को चाहिँ मैले मेन गरेर चाहिँ फोकस गर्ने छु। सो लागो यो भिडियोलाई सुरु गरौँ। ल अब ग्रुप B मा त तपाईहरुले चाहिँ मैले त भन्नै पर्दैन। यो ग्रुप B मा चाहिँ तपाईहरुले 2 into 10 20 मार्क्स को चाहिँ क्वेशन चाहिँ सोधिन्छ र यहाँ चाहिँ यो भेरी सर्ट मा त पर्दैन, सर्ट आन्सर क्वेशन मा चाहिँ पर्छ। त्यो बुझ्नु पर्छ र भेरी सर्ट आन्सर क्वेशन वाला जुन थियो त्यो मैले चाहिँ तपाईहरुलाई गराइसकेको छु। ल अब स्टार्ट गरौँ। र यहाँ छ यो ग्रुप B को चाहिँ 11 नम्बर। ल यता हेर्नुस् त, मेक अ लिस्ट अफ एनी 2 काउजेस अफ मेलन्युट्रिसन। अब कुपोषण हुनुको दुईवटा कारण लेख्नुहोस्। बालबालिकाहरुमा चाहिँ कुपोषण किन हुन्छ त त्यसको दुईवटा कारण लेख्न भनिरहेको छ। अब यता हेर्नुस् त, अब यसको चाहिँ आन्सर चाहिँ लेख्दाखेरि अ लिस्ट अफ एनी 2 काउजेस अफ मेलन्युट्रिसन आर गिभन बिलो। अब बालबालिकामा हुने कुपोषणका दुई कारणहरु यस प्रकार छन्। तपाईहरुले चाहिँ यसलाई यसरी पनि चाहिँ लेख्न सक्नुहुन्छ। र अब चाहिँ यसमा छ लिमिटेड फाइनान्शियल रिसोर्सेस। अब के छ, लिमिटेड फाइनान्शियल रिसोर्सेस। अब जुन पुँजी छ नि, अब अथवा जुन पैसा छ त्यो चाहिँ के हुन्छ त कम मात्रामा हुनु, त्यो चाहिँ भयो बालबालिकाहरुमा चाहिँ कुपोषण हुने कारणहरु। जस्तै पैसा अब कम भयो भने के हुन्छ, सामान पनि चाहिँ के हुन्छ त घरमा कम ल्याउँछ र त्योबाट बच्चाहरुले पनि के गर्छ त कम मात्रामा उपभोग गर्न पाउँछ। त्यो चाहिँ भयो लिमिटेड फाइनान्शियल रिसोर्सेसमा चाहिँ पर्छ। अब जति छ त्यसैमा चाहिँ सबैले चाहिँ के गर्नुपर्छ त काम चलाउनु पर्ने हुन्छ। त्यो चाहिँ भयो। त्यसले गर्दा पनि चाहिँ के हुन्छ त बालबालिकाहरुमा मेलन्युट्रिसन चाहिँ हुन्छ। बालबालिकाले चाहेको बमोजिम अथवा उसको शरीरले चाहिँ चाहेको अनुसार चाहिँ क्यालोरी भयो, क्याल्सियम भयो, प्रोटिन भयो, त्योहरु चाहिँ प्राप्त गर्न सकिराखेको हुँदैन। त्यो चाहिँ भयो। त्यसको चाहिँ पहिलो कारण त्यो भयो लिमिटेड फाइनान्शियल रिसोर्सेस। अब यो दोमा छ लिमिटेड एक्सेस टु न्युट्रिसन फुड्स। अब मैले भने नि अब यो फाइनान्शियल आर्थिक अवस्था चाहिँ कमजोर भयो भने त्यसको असर चाहिँ केमा पनि पर्न जान्छ त त्यो चाहिँ न्युट्रियस फुडमा। अब चाहिँ पैसा हुँदैन त त्यसले गर्दा चाहिँ के हुन्छ त न्युट्रियस फुड अथवा पौष्टिक तत्व खाना पनि बालबालिकाहरुले चाहिँ राम्ररी पाइराखेको त्यो पाउनबाट चाहिँ के हुन्छ त वञ्चित चाहिँ हुन्छ। त्यो चाहिँ भयो। ल अब यता हेर्नुस् त, अब 12 नम्बरमा के दिएको छ, सो एनी 2 डिफरेन्स बिट्विन फ्यालोपियन ट्युब एन्ड भ्यास डिफरेन्सेस। अब फ्यालोपियन ट्युब र भ्यास डिफरेन्सेसको दुईवटा चाहिँ डिफरेन्स चाहिँ छुट्याउन भनिराखेको छ। र अब यसको चाहिँ आन्सर लेख्दाखेरि एनी 2 डिफरेन्स बिट्विन फ्यालोपियन ट्युब एन्ड भ्यास डिफरेन्सेस आर गिभन बिलो। अब जुन फ्यालोपियन ट्युब छ र त्यो के भन्छ भ्यास डिफरेन्सेस छ त्यसको चाहिँ दुईवटा चाहिँ फरक चाहिँ यस प्रकार चाहिँ दिएको छन् भनेर चाहिँ तपाईहरुले लेख्नु होला। र फ्यालोपियन जुन ट्युब छ त्यो चाहिँ खास गरी चाहिँ महिलामा पाउँछ र यो भ्यास डिफरेन्सेस जुन छ त्यो चाहिँ पुरुषमा चाहिँ पाउने गरिन्छ। र अब चाहिँ यसको आन्सर चाहिँ लेख्दाखेरि यता चाहिँ तपाईहरुले एसएन सिरियल नम्बर लेख्नु होला र यहाँ पनि सिरियल नम्बर लेख्नु होला। त्यसपछि यहाँ चाहिँ फ्यालोपियन ट्युब, त्यसपछि यहाँ भ्यास डिफरेन्स र 1 नम्बर, त्यसपछि 2 नम्बर, यहाँ पनि 1 नम्बर र 2 नम्बर 1 2 गरी लेख्नु होला। र अब चाहिँ यसको चाहिँ फर्स्टमा छ इट इज अ लङ ट्युब इन द फिमेल रिप्रोडक्टिभ सिस्टम। यो चाहिँ के हो त लामो चाहिँ महिलामा चाहिँ हुने चाहिँ के हो त स्त्रीय प्रजनन प्रणालीको चाहिँ एउटा के हो त लङ ट्युब हो। ट्युब भनेको तपाईको नली द्याट हेल्प इन द मुभमेन्ट अफ फिमेल के भन्छ ग्यामेटोसाइट्स भन्छ। अब यो चाहिँ के हो त यसले चाहिँ के गर्छ, केमा हेल्प गर्छ त मुभमेन्ट भनेको चाल। त्यसमा पनि के हो त फिमेलको मुभमेन्ट जुन हुन्छ नि ग्यामेटोसाइटको त्यसको लागि चाहिँ मुभमेन्टलाई चाहिँ के गर्छ त यसले चाहिँ भइरहनु निरन्तर चाहिँ भइरहनको लागि चाहिँ के गर्छ त यसले चाहिँ
हेल्प चाहिँ गर्ने गर्दछ। त्यसपछि भ्यास्ट डिफरेन्सेस हो, मैले चाहिँ तपाईँहरूलाई भनेको नै छु अहिले भर्खरै, यो चाहिँ पुरुषमा चाहिँ पाउने चाहिँ गरिन्छ। ल अब चाहिँ यसको यता मैले चाहिँ लेखेको छु, इट इज अ ट्युबुलर स्ट्रक्चर इन द मेल रिप्रोडक्टिभ सिस्टम। यो चाहिँ के हो त, ट्युबुलर हो। अब ट्युबुलर भनेको नली चाहिँ के हो त, यसको चाहिँ नली जस्तो त्यो घुमेको चाहिँ के हो, एउटा त बनावट हो जुन चाहिँ पुरुष प्रजनन प्रणालीमा चाहिँ हुन्छ, मेल रिप्रोडक्टिभ सिस्टम भन्छ, द्याट क्यारेज स्पर्म। अब यसले चाहिँ के गर्छ त, स्पर्म चाहिँ जुन शुक्राणु हुन्छ नि हो, त्यसलाई हामी के भन्छौँ त, वीर्य हो, त्यो पनि चाहिँ के गर्छ त, यसले क्यारी गर्ने गर्छ अथवा राख्ने गर्छ, केमा त, भ्यास्ट डिफरेन्सेसमा। ल अब 2 नम्बरमा जाउँ, दिस इज एप्रोक्सिमेटली अबाउट 10 to 12 सेन्टिमिटर लङ। अब यो चाहिँ के हुन्छ त, फेलोपियन जुन ट्युब हुन्छ त्यो चाहिँ कति हुन्छ, 10 देखि 12 सेन्टिमिटर चाहिँ लामो हुन्छ। र अब चाहिँ यसमा हेर्दाखेरि भ्यास्ट डिफरेन्सेसमा, इट इज कम्पेरेटिभली लङ ट्युब द्याट मेजर्स अबाउट 30 सेन्टिमिटर। अब यो चाहिँ के हुन्छ, यसलाई चाहिँ तुलनात्मक रूपमा चाहिँ हेर्ने हो भने यो चाहिँ कतिको हुन्छ त, तपाईँको यो ठ्याक्कै 30 सेन्टिमिटर चाहिँ लामो हुन जान्छ। र अब लागु 30 नम्बरतिर। अब 30 नम्बरमा छ, मेन्सन एनी 2 मेजर्स अफ म्यानेजिङ मेन्स्ट्रुएसनल भन्छ। अब मेन्स्ट्रुएसन जुन छ त्यसलाई चाहिँ कसरी चाहिँ म्यानेजिङ चाहिँ गर्न सकिन्छ। अब महिलामा चाहिँ हुने महिनावारी जुन हुन्छ, महिलामा अथवा एउटा केटीमा, त्यसलाई चाहिँ कसरी चाहिँ व्यवस्थापन चाहिँ गर्न सकिन्छ त, कसरी चाहिँ त्योबाट चाहिँ त्यो हेल्दी रहन सकिन्छ, कसरी चाहिँ यो जुन पर्सनल हाइजिन हुन्छ त्यसमा चाहिँ कसरी चाहिँ ध्यान दिन सकिन्छ त, त्यो चाहिँ भन्न खोजेको छ। र अब यसको आन्सर लेख्दाखेरि, एनी 2 मेजर्स अफ म्यानेजिङ मेन्स्ट्रुएसनल आर एज फलो छ। अब मेन्स्ट्रुएसन जुन छ त्यसको चाहिँ अब सुरक्षित रहने, त्यसलाई व्यवस्थापन गर्ने चाहिँ 2वटा चाहिँ के दिएको छ त, उपायहरू चाहिँ यता दिएको छ। अब 1 नम्बरमा छ, चेन्ज मेन्स्ट्रुअल छ, त्यसपछि प्रोडक्ट फ्रिक्वेन्टली। अब जुन मेन्स्ट्रुएसन जुन छ नि प्रोडक्टहरू, त्यो चाहिँ के भयो, जस्तै सेनिटरी प्याड भयो हो, तिनीहरूलाई चाहिँ पनि के गर्नुपर्छ त, चेन्ज गर्नुपर्छ, अथवा लगाएको जुन लुगाहरू हुन्छ त्यसलाई पनि समय समयमा सफा गर्नुपर्छ, त्यो चाहिँ भन्न खोजिएको छ। र 2 नम्बरमा चाहिँ इट अ न्युट्रियस डाइट। अब यसमा चाहिँ के गर्नुपर्छ त, न्युट्रियस चाहिँ डाइट चाहिँ खानुपर्छ, पौष्टिक तत्त्व भएको खानाहरू चाहिँ खान सकिन्छ, जस्तै झोल पदार्थहरू भयो त्यो पनि सेवन गर्न सकिन्छ, त्योहरू भयो। ल अब 40 नम्बरमा छ, अब 40 नम्बरमा, टोयलेट सेनिटेसन्स सुड बी डन रेगुलरली, प्रुभ द स्टेटमेन्ट। अब के भन्छ, जुन टोयलेट छ त्यसको चाहिँ सरसफाइ चाहिँ नियमित मात्रामा चाहिँ गर्नुपर्छ भने भनाइलाई पुष्टि गर्नुहोस्, प्रुभ द स्टेटमेन्ट। अब यसलाई चाहिँ पुष्टि चाहिँ गर्नुपर्ने हुन्छ। र अब चाहिँ यसको चाहिँ आन्सर चाहिँ लेख्दाखेरि, अब टोयलेटलाई चाहिँ किन चाहिँ पूर्ण चाहिँ सरसफाइ चाहिँ गर्नुपर्छ, किन चाहिँ त्यसमा ध्यान दिनुपर्छ भनेर चाहिँ यसको चाहिँ एन्सर लेख्दाखेरि तपाईँहरूलाई चाहिँ यो बुझ्नुपर्छ, यता मैले लेखेको छु त्यो त्यति लामो पनि छैन, त्यति सर्ट पनि छैन, मिडियम खालको छ। यो 2 मार्क्स तपाईँहरूलाई चाहिँ क्यारी गर्न चाहिँ धेरै नै सहयोग गर्ने छ। ल अब यसको चाहिँ एन्सर लेख्दाखेरि, टोयलेट सेनिटेसन सुड बी डन रेगुलरली। अब टोयलेटको जुन सरसफाइ छ त्यो पूर्ण रूपमा चाहिँ नियमित मात्रामा चाहिँ गर्नुपर्छ, बिकज इट इज प्रिभेन्ट फ्रम द स्प्रिड डिजिज। अब चाहिँ यसले के गर्छ, टोयलेटको चाहिँ सरसफाइ चाहिँ गर्यो भने यसले चाहिँ नियमित मात्रामा चाहिँ के गर्छ त, जुन रोगहरू जुन सर्छ त्योबाट पनि बचाउँछ। त्यसपछि छ, बाई एलिमिनेटिङ हार्मफुल ब्याक्टेरिया। अब जस्तै यो ब्याक्टेरियाहरू जुन छन् त्योबाट पनि सुरक्षित गर्छ ब्याक्टेरियाहरू। त्यसपछि भयो भाइरस, डिफ्रेन्ट खालको जुन भाइरसेसहरू छ त्यो पनि त्यो भयो, त्योबाट पनि जोगाउँछ। त्यसपछि एन्ड जम्प्स द्याट क्यान एक्युमुलेट अन टोयलेट सर्फेसेस। अब टोयलेटको जुन सर्फेसेस हुन्छ नि, जुन टोयलेट सिटमाथि जुन हुन्छ ब्याक्टेरियाहरू जुन हुन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि जम्प्सहरू भयो, त्योबाट पनि चाहिँ के गर्छ त, यसले सुरक्षित चाहिँ गर्छ, तिनीहरूलाई पनि मार्छ हो, तिनीहरूले जुन फैलाउँछ रोगहरू तिनीहरूलाई पनि नियन्त्रण गर्छ, त्यो चाहिँ भन्न खोजिएको छ। त्यसपछि छ, इट अल्सो क्रिएट्स अ हेल्दियर
लिभिङ इन्भाइरोमेन्ट। अब यसले चाहिँ के गर्छ त, एउटा स्वस्थकर पनि बस्नको लागि चाहिँ वातावरण चाहिँ जुन छ नि संरक्षित चाहिँ गर्न सहयोग चाहिँ गर्छ। एउटा वातावरण चाहिँ राम्रो खालको वातावरण चाहिँ निर्माण गर्न पनि यसले चाहिँ के गर्छ त, सहयोग गर्दो रहेछ। त्यसपछि छ इट अल्सो प्रमोट्स ओभरअल हाइजिन। अब यसले चाहिँ के गर्छ त, व्यक्तिगत सरसफाइमा पनि ध्यान दिनुपर्छ भन्ने कुरालाई चाहिँ के गर्छ त, जोड चाहिँ दिन्छ। यो चाहिँ भयो ओभरअल हाइजिन भयो, सरसफाइमा चाहिँ ध्यान दिनुपर्छ, हामीले चाहिँ केयरलेस गर्नु हुँदैन। यस्तो चाहिँ गऱ्यो भने विभिन्न किसिमको चाहिँ रोगहरू फैल्छ, ब्याक्टेरियाहरूको उत्पत्ति हुन्छ। त्यसले गर्दा झन् चाहिँ के हुन्छ त, टोइलेटको जुन सर्फेस जुन हुन्छ सिटहरू त्यसमा चाहिँ जम्सहरू देखिन्छ, हो त्योहरू भयो। त्यसले गर्दा चाहिँ विभिन्न किसिमको चाहिँ रोगहरू फैल्न सकिन्छ। त्यो भयो महामारीहरू चाहिँ त्यो हुनसक्छ, थुप्रै खालको त्यस्तोहरू छ। टोइलेटबाट चाहिँ दुर्गन्ध चाहिँ आउन सक्छ, त्योहरू भयो। ल अब यति चाहिँ लेखिदिएपछि तपाईँले चाहिँ 2 मार्क्स चाहिँ मजाले चाहिँ पाउन सक्नुहुनेछ। ल अब चाहिँ यहाँ यो 50 नम्बरको क्वेसन। अब यहाँ 50 नम्बरको क्वेसनमा चाहिँ लेख्दाखेरि भन्छ फिजिकल एक्सर्साइज अब यता भन्दैछ 50 नम्बरमा फिजिकल एक्सर्साइज मेक्स अस हेल्दी। अब जुन शारीरिक जुन व्यायाम छ त्यसले चाहिँ हामीलाई के गर्छ त, स्वस्थकर बनाउँछ। कसरी त, अब यसको चाहिँ एन्सर लेख्दाखेरि फिजिकल एक्सर्साइज मेक्स अस हेल्दी बाई इम्प्रुभिङ फिजिकल हेल्थ, त्यसपछि छ मेन्टल वेलबिङ। अब यसले चाहिँ के गर्छ त, फिजिकल एक्सर्साइज चाहिँ गऱ्यो भने यसले चाहिँ के गर्छ त, यसले चाहिँ हाम्रो चाहिँ फिजिकल हेल्थ शारीरिक स्वास्थ्यमा पनि यसले चाहिँ हेल्प गर्छ। शारीरिक स्वास्थ्य भनेको तपाईँको चाहिँ यताउति जुन हुन्छ नि, जस्तै ब्याक पेन भयो, नेक पेन भयो, त्यसपछि भयो नि त्योहरू भयो शारीरिक। त्यो अब थकान चाहिँ महसुस धेरै चाहिँ त्यो हुने, त्यो त्यस्तो खालको समस्याहरूलाई पनि चाहिँ के गर्छ त, फिजिकल हेल्थमा चाहिँ यसले चाहिँ इम्प्रुभ चाहिँ गर्छ। त्यसपछि मेन्टल वेलबिङ, अब यसले मानसिक रूपमा पनि चाहिँ के हुन्छ त, सहयोग चाहिँ पुऱ्याउँछ। एन्ड बाई रिड्युसिङ द रिस्क अफ क्रोनिक डिजिजेस, जस्तै भयो हार्ट एट्याकहरू भयो, जस्तै छाती दुख्ने समस्याहरू भयो, जस्तै ब्लड प्रेसरहरूको समस्या भयो, तिनीहरूलाई पनि के गर्छ त, यसले चाहिँ नियन्त्रण गर्ने काम चाहिँ गर्दो रहेछ। त्यसपछि छ इट स्ट्रेन्थन्स आवर हार्ट मसल्स एन्ड बोन। अब यसले चाहिँ के गर्छ त, हाम्रो जुन हार्ट छ, मसल्स छ, त्यसपछि मसल्स भनेको मांसपेशीहरू जुन छ, त्यसपछि हड्डी छ, तिनीहरूलाई पनि के गर्छ त, तन्काउने काम गर्छ, त्यसलाई पनि लचिलो बनाउने काम चाहिँ गर्दो रहेछ। त्यसपछि भयो यसले चाहिँ यिनीहरूलाई चाहिँ मजबुत पनि बनाउने काम गर्छ। त्यसपछि इट अल्सो हेल्प्स म्यानेज वेट एन्ड लोवर ब्लड प्रेसर्स। त्यसपछि छ कोलेस्ट्रोल एन्ड ब्लड सुगर। अब यसले चाहिँ के गर्छ त, फिजिकल एक्सर्साइज गर्यो भने यसले चाहिँ वेट पनि लस गर्छ। त्यसपछि जुन लोवर ब्लड प्रेसर हुन्छ त्यसलाई पनि मेन्टेन गर्छ। त्यसपछि शरीरमा हुने जुन कोलेस्ट्रोल हुन्छ नि, कोलेस्ट्रोललाई पनि यसले चाहिँ नियन्त्रण गर्ने काम चाहिँ गर्ने गर्दछ। त्यो चाहिँ भयो। अब सुगरको मात्रा जुन ब्लड सुगर छ नि, हो चिनी रोग हो, त्यसलाई पनि मेन्टेन चाहिँ गर्ने काम गर्छ। कसले त, फिजिकल एक्सर्साइजले। शारीरिक व्यायाम गर्दा चाहिँ के हुन्छ त, शरीरमा चाहिँ ब्लडको मात्रा जुन छ त्यो पनि चाहिँ मेन्टेन हुने गर्छ, हो त्यो चाहिँ भयो। इट अल्सो बुस्ट आवर मुड। अब यसले चाहिँ के गर्छ त, हाम्रो जुन स्वभाव छ जुन छ नि त्यसलाई पनि चाहिँ चेन्ज गर्छ। एन्ड स्लिप क्वालिटी, अब यसले चाहिँ निद्रा जुन छ नि, निद्राको जुन छ हो, निद्रालाई पनि यसले चाहिँ सुधार ल्याउँछ। जस्तै पहिला चाहिँ राम्रो चाहिँ निद्रा लाग्दैन थियो, अथवा निद्रामा डिसअर्डर छ त्यो, अब सुत्दाखेरि चाहिँ त्यो
धेरै खालको समस्याहरू चाहिँ आउने, निद्रा चाहिँ नपुग्ने, जति सुते पनि निद्रा नपुग्ने त्यस्तो खालको समस्याहरू हुन्छ। त्यसलाई पनि चाहिँ के गर्छ, त्यसले सुधार चाहिँ गर्छ। स्लिपमा चाहिँ क्वालिटी चाहिँ ल्याउँछ। स्लिप सुत्दाखेरि चाहिँ के हुन्छ त, कम समयमा सुत्दा पनि चाहिँ के हुन्छ त, अलि राम्रो राहत चाहिँ फिल हुन्छ, त्यस्तो चाहिँ भन्न खोजेको छ। र चाहिँ वेल रिड्युसिङ स्ट्रेस, अब यसले चाहिँ के गर्छ त, फिजिकल एक्सर्साइजले अब यसले चाहिँ स्ट्रेस पनि कम गर्छ, त्यसपछि एन्जाइटी पनि कम गर्छ, एन्ड डिप्रेसनलाई पनि के गर्छ त, कम गर्ने गर्दछ। त्यसपछि छ यता अर्को हेर्दाखेरि 60 नम्बरमा हाउ क्यान प्याराग्लाइडिङ बी प्लेड सेफली। अब के भन्छ यो 60 नम्बरमा, अब प्याराग्लाइडिङ चाहिँ कसरी चाहिँ सुरक्षित चाहिँ खेल्न सकिन्छ त्यो चाहिँ भन्न खोजेको छ। र अब चाहिँ यसको एन्सर चाहिँ लेख्दाखेरि प्याराग्लाइडिङ क्यान बी प्लेड सेफली बाई फ्लोइङ सेफ्टी टिप्स। अब जुन प्याराग्लाइडिङ छ त्यसलाई सुरक्षित तरिकाले चाहिँ यस प्रकार चाहिँ खेल्न सकिन्छ, जुन चाहिँ यो त्यो टिप्सहरू जुन चाहिँ यो उपायहरू चाहिँ प्रयोग गर्न सकिन्छ। पहिलो छ यता, अब यसको चाहिँ एन्सर लेख्दाखेरि यता मैले चाहिँ पोइन्ट वाइज चाहिँ लेखेको छु, जस्तै I1, I2, I3, IB4, B5, BI6, BI7 मैले 7वटा पोइन्ट चाहिँ लेखेको छु। त्यसपछि छ यता पहिलो नम्बरमा I1 मा चुज अ रेपुटेबल इन्स्ट्रक्टर। अब चाहिँ सुरक्षित रूपमा चाहिँ प्याराग्लाइडिङ चाहिँ गर्नको लागि चाहिँ के गर्नुपर्छ त, एउटा रेपुटेबल इन्स्ट्रक्टर चाहिँ हुनु पर्यो। रेपुटेबल भनेको नाम चलेको त्यस्तो खालको इन्स्ट्रक्टर हुनु पर्यो, जसले चाहिँ अरूलाई पनि चाहिँ यो प्याराग्लाइडिङ चाहिँ गर्न सिकाएको छ। त्यसैले चाहिँ भन्छ यो रेपुटेबल भनेको नाम चलेको हो, जसले चाहिँ सर्टिफाइड छ, जसले चाहिँ सर्टिफिकेट चाहिँ हासिल गरेको, त्यस्तो खालको चाहिँ के गर्नुपर्छ त, इन्स्ट्रक्टरबाट चाहिँ के गर्नुपर्छ त, यो प्याराग्लाइडिङ चाहिँ कसरी चाहिँ प्रयोग गर्ने, कसरी त्यो गर्ने, त्यसको बारेमा चाहिँ जानकारी चाहिँ लिनुपर्छ। एन्ड देन त्यसपछि त्यसलाई चाहिँ पर्फर्म गर्न सकिन्छ। त्यसपछि छ I2 मा प्रोपर इक्विपमेन्ट इन्स्पेक्सन छ। अब इक्विपमेन्टहरू कुन इक्विपमेन्टलाई चाहिँ कसरी चाहिँ प्रयोग गर्ने, अब इमर्जेन्सीको बेलामा ती उपकरणहरूलाई चाहिँ कसरी एक्टिभेट गर्ने, कसरी चाहिँ प्रयोग गर्न सकिन्छ हो त्यो। अब त्योमा चढिसकेपछि के कुरामा पनि ध्यान दिनुपर्छ, त्योहरू चाहिँ भयो तपाईँको प्रोपर इक्विपमेन्ट इन्स्पेक्सन। होइन, जति इक्विपमेन्ट लिएर चाहिँ जति चाहिँ सामग्री लिएर चाहिँ प्याराग्लाइडिङ गर्छ, अब त्यसको बारेमा पनि त थाहा हुनुपर्छ नि। जस्तै प्याराग्लाइडिङ चाहिँ गर्दै गर्दा अब कसरी चाहिँ जमिनमा चाहिँ अवतरण चाहिँ गर्ने, कसरी चाहिँ त्यो आफ्नो वेटलाई चाहिँ त्यहाँ मेन्टेन गर्ने, प्याराग्लाइडिङ गर्ने बेलामा यताउति ब्यालेन्स चाहिँ कसरी मिलाउने हो, त्योहरू कुरामा पनि चाहिँ के गर्नुपर्छ त, ध्यान दिनुपर्छ। त्यसपछि छ वेदर अवेरनेस। अब सुरक्षित रूपमा चाहिँ यो प्याराग्लाइडिङ गर्नको लागि चाहिँ के गर्नुपर्छ त, मौसमको बारेमा पनि चाहिँ अनुमान चाहिँ हुनुपर्छ। यदि मौसमको बारेमा चाहिँ राम्ररी अनुमान छैन भने पानी पर्न सक्छ। अब पानी पर्नाले के हुन्छ त, अब यो प्याराग्लाइडिङ गर्दा चाहिँ जमिनमा अवतरण गर्न पनि अप्ठ्यारो भयो। त्यसपछि चट्याङहरू खस्ने, यताउति त्यो बिजुली चाहिँ कर्किँदा चाहिँ के हुन्छ त, तर्किँदा चाहिँ आवाजहरू धेरै चाहिँ आउने। अब हावाहुरी चाहिँ बहँदाखेरि चाहिँ एक ठाउँबाट चाहिँ अर्को ठाउँमा चाहिँ त्यो लगिदिने, त्यस्ता खालको समस्याहरू चाहिँ आउन सक्छ। सो त्यसैले चाहिँ के गर्नुपर्छ त, यो वेदर अवेरनेस। अब मौसमको बारेमा पनि चाहिँ जनचेतना चाहिँ हुनुपर्छ, अथवा मौसमको बारेमा पनि थाहा चाहिँ हुनुपर्छ, यदि चाहिँ प्याराग्लाइडिङ चाहिँ राम्ररी चाहिँ गर्नु छ भने। ल अब के भन्छ, अब आइभीमा अब प्री फ्लाइट सेफ्टी चेक भन्छ। अब प्री फ्लाइट भनेको, प्री भनेको पहिला नै, उड्नुभन्दा पहिला चाहिँ कुन कुन इक्विपमेन्टहरू काम गरेको छ त्योहरू चाहिँ के गर्नुपर्छ त, एकपल्ट चाहिँ चेक गर्नुपर्छ। त्यो कुन कुन चाहिँ इमर्जेन्सी वस्तुहरू यता राखेको छ, आपतकालीनमा कस्ता कस्ता खालका वस्तुहरू प्रयोग गर्ने हो, त्योहरू भयो तपाईँको प्री फ्लाइट सेफ्टी चेक। अब चाहिँ कहाँ चाहिँ के भएको छ, अब त्योहरू चाहिँ भयो नै हो। उड्नुभन्दा पहिला चाहिँ ध्यान दिनुपर्ने कुरा जति पनि छ त्यो चाहिँ भयो तपाईँको प्री फ्लाइट सेफ्टी चेकमा चाहिँ पर्छ। ल त त्यसपछि छ 5 नम्बरमा ल्यान्डिङ सेफ्टी। अब चाहिँ अवतरण चाहिँ कसरी गर्ने त, अब उड्नु त प्याराग्लाइडिङ गर्न त उडिसक्यो, तर अब त्यो जमिनमा चाहिँ कसरी चाहिँ सुरक्षित रूपमा त्यो अवतरण चाहिँ गर्ने त, त्यो पनि त जानकारी हुनु पर्यो नि हो। त त्यो पनि सिक्नुपर्छ, अथवा त्यो इन्स्ट्रक्टरबाट चाहिँ नै प्र्याक्टिकली रूपमा चाहिँ यसको बारेमा चाहिँ तालिम प्राप्त गर्न सकिन्छ, त्यो चाहिँ भयो। त्यसपछि छ भिआईमा इमर्जेन्सी प्रोसिजर्स। अब इमर्जेन्सी प्रोसिजर मैले भने नि, अब प्याराग्लाइडिङ गर्दा चाहिँ
अब माथि उड्यो भने त्यस्तो बेलामा चाहिँ तपाईँलाई हल्का केही भोक नै लाग्न सक्छ, अथवा केही खानाहरू भयो, अथवा तपाईँलाई चाहिँ यताउति कतै चोटपटक नै लाग्यो। त्यस्तो बेलामा चाहिँ तपाईँहरूले चाहिँ के गर्नुपर्छ त, त्यस्तो बेलामा इमर्जेन्सी जुन छ नि प्रोसिजरहरू, त्यो विधिहरू पनि थाहा हुनुपर्छ। त्यो कसरी चाहिँ गर्ने त्योहरू भयो, र त्यहाँ चाहिँ कुन ठाउँमा राख्ने कुन ठाउँमा नराख्ने, त्यो इमर्जेन्सी जुन छ नि त्यो इक्विपमेन्टहरू, मेडिसिन्सहरू भयो, त्यो चाहिँ कसरी चाहिँ त्यो प्रयोग गर्ने हो, त्यहाँ त्यसको बारेमा पनि जानकारी चाहिँ हुनुपर्छ। ल त्यो भयो इमर्जेन्सी प्रोसिजर, आपतकालीन चाहिँ विधिहरू चाहिँ के छ त, त्योहरू चाहिँ भयो। ल त्यसपछि छ VII-मा यो 7 नम्बरमा छ किप आई अन एल्टिट्युड। अब आँखालाई पनि के गर्नुपर्छ त, आफ्नो जुन छ त्यहाँतिर चाहिँ प्याराग्लाइडिङ चाहिँ गर्दा जहिले पनि तलतिर चाहिँ हेर्नु हुँदैन, जहिले पनि एल्टिट्युड भनेको माथितिर नै हेर्नुपर्छ, त्यो आफ्नो वरिपरि चाहिँ हेर्नुपर्छ, पुरै चाहिँ तल चाहिँ हेर्नु हुँदैन। त्यसले गर्दा पनि के हुन्छ त, सेफ चाहिँ जुन प्याराग्लाइडिङ छ त्यो चाहिँ गर्नबाट अप्ठ्यारो पर्छ। जस्तै प्याराग्लाइडिङ गर्ने बेलामा तल हेऱ्यो भने कहिले काहीँ हुन्छ नै, कतिपयलाई त्यो कस्तो न कस्तो हुन थाल्छ हो, त्यो चाहिँ भयो। त्यसैले चाहिँ के गर्नुपर्छ, प्याराग्लाइडिङ गर्दा जहिले पनि तल चाहिँ हेर्नु हुँदैन, माथितिर चाहिँ हेर्ने प्रयास चाहिँ गर्नुपर्छ, त्यो भन्न चाहिँ खोजिएको हो। ल अब चाहिँ यहाँ छ यो 70 नम्बरमा छ मेन्सन द प्रोसिजर अफ हलासन भन्छ। अब यो हलासनको चाहिँ भनेको छ, यो चाहिँ योगामा चाहिँ त्यो योगको जुन हुन्छ त्यसमा चाहिँ पढाइ हुन्छ यो हलासनको बारेमा। ल अब यहाँ चाहिँ भनेको छ, अब यसको एन्सर चाहिँ लेख्दाखेरि द प्रोसिजर अफ हलासन आर एज फलोज चाहिँ छ। अब हलासन चाहिँ गर्दा त्यसको प्रोसिजरहरू चाहिँ के छ त, यता चाहिँ मैले लेखिदिएको छु। त्यसपछि फर्स्टमा छ 1 नम्बरमा स्टार्ट इन द राइट पोजिसन। अब राइट पोजिसन भनेको अब यसले चाहिँ सुरु गर्दा चाहिँ केबाट चाहिँ गर्ने त, दाहिने तर्फबाट गर्ने, दाहिने हो, दाहिने तर्फबाट चाहिँ गर्दा चाहिँ के हुन्छ त, दाहिने पोजिसनमा चाहिँ यो हलासन चाहिँ गर्ने। त्यसपछि लिफ्ट योर लेग्स। अब लिफ्ट पनि के गर्नुपर्छ, तपाईँको खुट्टाहरू पनि चाहिँ उठाउनुपर्छ। त्यसपछि छ 3 नम्बरमा मुभ इन्टु द फ्लो पोज। अब यसलाई चाहिँ के गर्नुपर्छ, फ्लो पोजमा चाहिँ के गर्नुपर्छ त, यसलाई हिँड्नुपर्छ, यसलाई मुभ चाहिँ गर्नुपर्छ, सार्नुपर्छ, त्यो चाहिँ भन्न खोजेको छ। अब तपाईँको किताबमा पनि पाठ्य पुस्तकमा पनि यसको बारेमा चाहिँ दिएको छ। तपाईँले चाहिँ कति कति के बुझ्न अप्ठ्यारो छ, यो चाहिँ के हो, यता चाहिँ के हो, तपाईँले चाहिँ ठ्याक्कै चाहिँ तपाईँले चाहिँ यो किताबमा रहेको चाहिँ इमेज चाहिँ हेर्नुभयो, अथवा तपाईँमा किताबमा चाहिँ गएर राम्ररी पढ्नुभयो भने मजाले चाहिँ बुझ्नुहुनेछ। त्यसपछि चाहिँ आइभीमा होल्ड द पोजिसन। अब आफ्नो पोजिसनमा चाहिँ के हुनुपर्छ त, सतर्क चाहिँ हुनुपर्छ। त्यसपछि रिटर्न टु द स्टार्टिङ पोजिसन। अब चाहिँ फेरि चाहिँ जहाँबाट चाहिँ स्टार्ट गरेको छ यो 1 नम्बरमा, फेरि चाहिँ त्यही पोजिसनमा जानुपर्छ। त्यो चाहिँ भयो तपाईँको हलासन चाहिँ गर्ने प्रोसिजरहरू अथवा प्रक्रियाहरू चाहिँ भयो। ल अब लागो 80 नम्बरतिर। अब 80 नम्बरमा छ यता हेर्नुहोस् त 80 नम्बरमा म्युजिक हेज अल्सो गोट सोसियल बेनिफिट्स क्ल्यारिफाई। अब के भन्छ, म्युजिक जुन छ त्यसको पनि चाहिँ के छ त, एउटा जुन सामाजिक छ त्यसको पनि चाहिँ के छ विशेषता छ, सामाजिक आफ्नै सामाजिक चाहिँ विशेषता रहेको छ। के को त, म्युजिकको। फेरि म तपाईँहरूलाई चाहिँ क्लियर गरिदिन्छु, म्युजिक हेज अल्सो गट सोसल बेनिफिट। त्यो सङ्गीत जुन छ त्यसको आफ्नै चाहिँ के छ त, सामाजिक विशेषता रहेको छ भन्ने कुरालाई चाहिँ पुष्टि गर्न भनिराखेको छ। अब चाहिँ यसको चाहिँ एन्सर लेख्दाखेरि यहाँ छ म्युजिक हेज द पावर टु कनेक्ट विथ एन्ड इन्फ्लुएन्स पिपल इन अ वे द्याट फिल्स फन्डामेन्टली डिफरेन्ट फ्रम द अदर फर्म अफ कम्युनिकेसन। अब चाहिँ के गर्छ, म्युजिक जुन छ त्यसमा चाहिँ आफै चाहिँ के हुन्छ त, एउटा शक्ति हुन्छ, क्षमता हुन्छ, त्यसले चाहिँ के गर्छ, कनेक्ट गर्छ एन्ड इन्फ्लुएन्स पिपुल। अब पिपुललाई चाहिँ के गर्न चाहिँ सहयोग गर्छ त, इन अ वे द्याट फिल्स फन्डामेन्टली डिफरेन्ट फ्रम अदर फर्म अफ कम्युनिकेसन। अब चाहिँ यसले चाहिँ सञ्चार गर्न पनि चाहिँ के गर्छ त, कुराहरू बुझ्न के कस्ता खालको छ। जस्तै मैले भनेको थिएँ नि अघिल्लो भिडियोमा, म्युजिकको चाहिँ काम के छ त, यसले चाहिँ समाजमा रहेका चाहिँ जुन विकृतिहरू भयो, समाजमा रहेका समस्याहरू भयो, समाजमा रहेका पुरानो जुन समस्या छ, अहिलेको वर्तमान समस्या छ, प्रगति गर्नुपर्ने कुराहरू, विकास गर्नुपर्ने कुराहरू जुन छ त्यसलाई पनि चाहिँ यसले चाहिँ के गर्छ त, रिफ्लेक्ट गर्छ, यसले दर्शाउने काम गर्दछ। त्यो चाहिँ भन्न खोजिएको छ। त्यसपछि छ यता ह्युमेन अफ के भन्छ, टेन फिल द्याट नो वान अन्डरस्ट्यान्ड्स देम। अब उनीहरू चाहिँ के गर्छ त, ह्युमेनले चाहिँ के गर्छ त,
यसरी चाहिँ के गर्छ उनीहरूलाई चाहिँ कोही चाहिँ बुझ्न सक्दैन। और नो दे ट्रुली फिल। अब उनीहरू चाहिँ गाना सुनिसकेपछि चाहिँ के हुन्छ त वास्तविकता चाहिँ थाहा पाउने गर्दछ चाहिँ भन्न खोजेको छ। त्यसपछि मेनी रिसोर्ट टु म्युजिक टु फाइन्ड कनेक्सन विथ अदर एक्सप्रेस देमसेल्फ अफ फाइन्ड अ सेन्स अफ अन्डरस्ट्यान्डिङ अमङ पियर्स। अब चाहिँ के गर्छ पियर चाहिँ धेरै जसोले चाहिँ के गर्छ त आफ्नो जति पनि दुःखहरू छ समस्याहरू छ त्योहरू चाहिँ के गर्छ त गाना जुन छ सङ्गीत छ त्यो मार्फत चाहिँ उनीहरूले चाहिँ पोखिएको पाइएको छ। जस्तै ऱ्याप चाहिँ तपाईँहरूले सुन्नुहुन्छ भने ऱ्यापमा पनि चाहिँ के गर्छ त धेरै जसोले चाहिँ जति पनि समाजका समस्याहरू छ यो जस्तै राजनीतिको कुराहरू भयो त्यसमा पनि चाहिँ के गर्छ त आवाज उठाइएको हुन्छ त्यो चाहिँ भन्न खोजेको छ। ल अब इट अल्सो बिल्ड्स ट्रस्ट एन्ड रिलिज अक्सोटोनिन लेभल। अब यसले चाहिँ के गर्छ त ट्रस्ट पनि अब यो जुन सङ्गीत जुन छ त्यसले चाहिँ के गर्छ ट्रस्ट चाहिँ बिल्ड गर्छ विश्वास चाहिँ गर्छ बिलिभ चाहिँ यसले चाहिँ के गर्छ त क्रिएट चाहिँ गर्छ। यसले चाहिँ एकअर्काप्रति चाहिँ सद्भाव चाहिँ जनाउने गर्छ र विश्वास पनि यसले जगाउँछ। एन्ड रिलिज अक्सोटोनिन लेभल। अब यो अक्सोटोनिन जुन छ त्यो चाहिँ एउटा चाहिँ केमिकल हो अथवा हार्मोन चाहिँ बुझ्यो जुन चाहिँ हाम्रो दिमागमा चाहिँ अथवा हाम्रो ब्रेनमा चाहिँ रिलिज चाहिँ हुन्छ त्यो चाहिँ हो। ल अब यति चाहिँ लेखिसकेपछि तपाईँहरूले चाहिँ मजाले चाहिँ कति मार्क पाउन सक्नुहुन्छ त यसमा चाहिँ तपाईँहरूले एटलिस्ट 2 मार्क्स चाहिँ मजाले चाहिँ पाउन सक्नुहुन्छ यति चाहिँ लेखिदिनु भयो भने। ल अब लागो 90 नम्बरतिर। अब 90 नम्बरमा छ राइट द मेथड अफ कन्स्ट्रक्टिङ भेरियस थिङ्स बाई लोकल वेस्ट मेटर्स भन्छ। अब हाम्रो जुन स्थानीय तहमा पाइएका जुन जति पनि जुन छ नि निर्माणका सामग्रीहरू त्यो चाहिँ कसरी चाहिँ त्यो लोकल वेस्ट भनेको तपाईँको खेर गएका वस्तुहरू जुन वेस्ट छ नि हो जुन जस्तै कुहिने खालको हुन्छ नकुहिने खालको हुन्छ। अब कुहिने खालको छ भने त्यसलाई त मल पनि बनाउन सकिन्छ म्यानर बनाउन सकिन्छ हो त्यो भयो। अब नकुहिने खालको छ भने त्योबाट त हामी बेग्लै खालको त्यो बनाउन सक्छौँ। जस्तै अहिले प्लास्टिकबाट त्यो फुलहरू बनाइएको छ फुलहरू बनाउँछ अथवा विभिन्न किसिमको कामहरू पनि गर्न सकिन्छ। जस्तै क्राफ्टिङको कामहरू चाहिँ यो प्लास्टिकबाट चाहिँ गर्न सकिन्छ त्योहरू भयो। ल अब यहाँ चाहिँ दिएको छ यसको एन्सर चाहिँ लेख्दाखेरि लोकल वेस्ट मेटेरियल्स क्यान बी युज मेक मेनी युजफुल आइटम्स। अब जुन लोकल हाम्रो स्थानीय तहमा जति पनि खेर गएका जुन वस्तुहरू छ त्योबाट चाहिँ धेरै उपयोगीहरू सामान चाहिँ निर्माण चाहिँ गर्न सकिन्छ त्यो चाहिँ भन्छ। जस्तै वर्ल्ड पेपर्स क्यान बी युज टु मेक। अब जुन पुरानो जुन कागजहरू छ त्यसलाई चाहिँ के गर्न प्रयोग गर्छ त जस्तै ब्याग्स भयो त्यसपछि कार्ड्स भयो एन्ड रिसाइकल्ड सिट भयो और के भन्छ प्लास्टिक बोतल क्यान बी त्यही भन्न खोजेको छ। अब योबाट चाहिँ त्यो जुन पेपर छ त्योबाट चाहिँ ससानो खालको जुन ब्याग छ त्यो बनाउन सकिन्छ कार्ड्सहरू बनाउन सकिन्छ एन्ड रिसाइकल्ड सिट चाहिँ बनाउन त्यो भयो। त्यसपछि यता हेर्नुहोस् त प्लास्टिक बोतल क्यान बी मेड इन्टु फ्लावर। अब यो जुन प्लास्टिक बोतल छ त्योबाट चाहिँ फुल पनि बनाउन सकिन्छ जुन चाहिँ मैले भन्ने दिएँ। त्यसपछि त्यसको भाँडा बनाउन सकिन्छ एन्ड कन्टेन। त्यसपछि भन्छ मेटल एन्ड थिन क्यान्स क्यान बी रिसेप्ड इन्टु टुल्स और टोयज। अब जुन छ यो प्लास्टिकको वस्तुहरू जुन छ अब टिनहरू छ त्यसलाई चाहिँ के गर्न सकिन्छ र सानो खालको खेलौनाहरूमा पनि बनाउन प्रयोग गर्न सक्छ। त्यसलाई रि आकार दिएर जस्तै त्यो फलामहरू हुन्छ त्यसलाई भट्टीमा चाहिँ के गर्छ त पुरै चाहिँ तताइदिन्छ। त्यसपछि त्यसलाई के गर्छ त मजाले चाहिँ हथौडाले पिटेर चाहिँ के गर्छ त नयाँ खालको वस्तुहरू चाहिँ तयार गर्ने गरिन्छ। जस्तै यहाँ छ ग्लास बोतल एन्ड पिसेस क्यान बी युज डेकोरेसन। जस्तै ग्लासको जुन चाहिँ बोतल छ त्यसलाई चाहिँ पिसेस क्यान बी युज फर डेकोरेसन। अब यसले चाहिँ सजावटको सामानहरूमा पनि प्रयोग गर्छ। जस्तै लाइटनिङमा भयो बोतलमा तपाईँहरूले चाहिँ विभिन्न किसिमको चाहिँ लाइट फिट गरिदिनु भयो भने तपाईँले चाहिँ यदि ब्लू कलरको बोतल छ त्यसमा चाहिँ बोतल चाहिँ फिट त्यो त्यसमा चाहिँ लाइट चाहिँ फिट गर्नुभयो भने ब्लू कलरको नै त्यसबाट चाहिँ के हुन्छ त यो त्यो जुन छ नि लाइट चाहिँ जुन रङ छ त्यो चाहिँ निस्किन्छ। त्यसपछि छ यता किचन वेस्ट एन्ड ड्राई लिप्स क्यान बी युज टु मेक कम्पोस्ट। अब मैले भने हिजो भान्सा कोठाबाट जति पनि कुहिने खालको यो प्लास्टिकहरू भयो बोतल भयो त्यो फलामहरू भयो त्यो त भयो नकुहिने खालको त्यो फोहोरहरू जस्तै नन डिग्रेडेबल भन्छ। यसलाई चाहिँ जुन कुहिन्छ त्यसलाई डिग्रेडेबल चाहिँ मेनर भन्छ अथवा मेटल्स भन्छ।
अथवा वेस्ट मेटेरियल पनि भन्न सकिन्छ हो। अब किचनबाट जति पनि चाहिँ यो सुक्खा खालको जस्तै पातहरू जस्तै प्याजको बोक्रा भयो, त्योहरू भयो, जस्तै तरकारीको जुन छ नि हो त्यो अरू तरकारीको बोक्राहरू भयो, त्यो भयो, जस्तै कोबीको नै बोक्राहरू भयो हो, तिनीहरूको बोक्रालाई पनि चाहिँ के गर्न सकिन्छ त मल बनाउन चाहिँ प्रयोग गर्न सकिन्छ। त्यसपछि ओल्ड क्लथ क्यान बी टर्न इन्टु ब्याग्स। अब पुरानो खालको जुन लुगाहरू छ तिनीहरूलाई चाहिँ के गर्न सकिन्छ त केमा चाहिँ परिणत गर्न सकिन्छ, जस्तै ब्याग बनाउन सकिन्छ। त्यसपछि म्याट त तपाईँलाई थाहा छ चटाई बनाउन सकिन्छ। त्यसपछि सफ्ट खालको टोयजहरू पनि बनाउन सकिन्छ, त्यो चाहिँ भन्न खोजेको छ। कतिपयले त त्यो पुरानो खालको कपडाहरूलाई चाहिँ के गर्छ त काटेर नै के गर्छ त त्यो ठुलो ठुलो त्यो जनावरको लागि पनि लुगा चाहिँ तयार पारिदिने गर्छ। जनावरको लागि जाडो सिजनको लागि हुन्छ, जनावरलाई ओढाएको हुन्छ। तपाईँले चाहिँ गाउँघरमा हुनुहुन्छ भने तपाईँलाई थाहा नै छ, जनावरको लागि पनि बनाइदिने गर्छ। त्यसपछि यो भुसाहरू हुन्छ नि, गहुँको भुस भन्छ, त्यो चाहिँ के गर्छ, त्योहरू पनि प्याक गर्नको लागि यो कपडाहरूलाई चाहिँ के गर्छ त त्यो तयार पार्ने गर्छ। ल बोरा जस्तै नै हुन्छ त्यो। ल अब युजिङ वेस्ट मेटेरियल्स हेल्प टु रिड्युस पोल्युसन। अब यसले चाहिँ यदि चाहिँ वेस्ट मेटेरियलको चाहिँ सामग्रीहरूको चाहिँ प्रयोग गर्यो भने यसले चाहिँ केमा हेल्प गर्छ त पोल्युसन, यसले प्रदूषणमा पनि यसले चाहिँ हेल्प चाहिँ गर्छ, प्रदूषणलाई चाहिँ कम गर्न चाहिँ सहयोग गर्छ। एन्ड प्रोटेक्ट द इन्भाइरोमेन्ट। अब यसले वातावरणलाई पनि चाहिँ के गर्छ त यसले स्वच्छ पार्न चाहिँ यसले सहयोग चाहिँ गर्छ। ल अब लाग्यो 20 नम्बरतिर, जुन चाहिँ ग्रुप बी को चाहिँ लास्टै चाहिँ क्वेसन छ। त्यसपछि हाम्रो स्टार्ट हुन्छ ग्रुप सी। ल यो चाहिँ ग्रुप बी को चाहिँ सेकेन्ड लास्ट थियो। अब त्यसपछि हाम्रो ग्रुप बी को चाहिँ यो 20 भइसकेपछि ग्रुप सीतिर लाग्ने छौँ। अब 20 नम्बरमा छ यता द हिस्टोरी अफ आर्ट इज एज ओल्ड एज ह्युमन डेभलपमेन्ट। अब जुन कलाको जुन विकास छ, कलाको जुन इतिहास छ, त्यसको चाहिँ के छ त जुन इतिहास जुन रहेको छ त्यो चाहिँ ह्युमनको मानव विकास सँगसँगै नै चाहिँ के छ त यो कलाको पनि विकास भएको पाइन्छ। त्यो कुरालाई चाहिँ के भन्छ त प्रुभ दिस स्टेटमेन्ट, यो भनाइलाई चाहिँ पुष्टि गर्नुहोस्, त्यो गर्न भनिरहेको छ। त मेन क्वेसन चाहिँ बुझ्नुपर्ने के छ, क्वेसनको यो अर्थ चाहिँ के भयो त क्वेसन चाहिँ पहिला तपाईँहरू चाहिँ बुझ्ने प्रयास गर्नु होला। किनभने बोर्डमा चाहिँ तपाईँलाई चाहिँ क्वेसन चाहिँ बुझ्नु भएन भने तपाईँलाई चाहिँ धेरै अप्ठ्यारो चाहिँ हुन्छ। त्यसैले चाहिँ क्वेसन बुझ्नुहोस् त के छ क्वेसन, द हिस्टोरी अफ आर्ट इज एज ओल्ड एज ह्युमन डेभलपमेन्ट। अब जुन कलाको जुन इतिहास छ त्यो चाहिँ मानव सँगसँगै नै चाहिँ मानव जतिकै नै चाहिँ के छ त पुरानो छ। मानवको सुरुवाती विकासदेखि नै चाहिँ के छ त कलाको पनि विकास भएको मानिन्छ। त यसलाई चाहिँ यसरी चाहिँ बुझ्न सकिन्छ, जहिलेदेखि चाहिँ ह्युमनको विकास भयो, ह्युमनले चाहिँ समाजमा बस्न थाल्यो, ह्युमनले चाहिँ नर्मल चाहिँ आर्टतिर चाहिँ ध्यान दिन थाल्यो, आर्ट चाहिँ बनाउन थाल्यो हो, त्यही ह्युमनको विकाससँगै चाहिँ के भएको छ त यो कलाको पनि विकास भएको छ भन्ने कुरालाई पुष्टि गर्न भन्दैछ। अब यसको चाहिँ एन्सर लेख्दाखेरि द स्टेटमेन्ट द्याट द हिस्टोरी अफ आर्ट। अब जुन यो भनाइ छ द हिस्टोरी अफ आर्ट इज एज ओल्ड एज ह्युमन डेभलपमेन्ट इज प्रुभन बाई एभिडेन्स अब अफ अर्ली ह्युमन क्रिएटेड एक्सरसाइज के भन्छ एक्सप्रेसन इन द फर्म अफ मार्किङ्स एन्ड इमेज डेटिङ ब्याक टेन्स अफ थाउजन्ड्स अफ इयर्स। अब के भन्छ जुन मानवले जुन छ मानवले आफ्नो विकाससँगै चाहिँ के भयो त उनीहरूले चाहिँ यो चित्रहरू जुन छ त्यो चाहिँ गुफाहरूमा बनाउने गर्थ्यो। गुफाहरूमा चाहिँ के गर्थ्यो त ढुङ्गा जुन हुन्छ नि ढुङ्गाको प्रयोग नै गरेर चाहिँ उनीहरू चाहिँ त्यो बनाउने गर्थ्यो। जस्तै पहिलाको चित्रहरूमा चाहिँ जुन छ नि कामसूत्रलाई पनि देखाइएको छ, पहिलाको जुन चित्रहरू त्यो त्यस्तो खालको बनाउँथ्यो। अथवा कुकुरले चाहिँ टोक्दाखेरि चाहिँ रेबी चाहिँ त्यो अथवा कुकुरले चाहिँ मान्छेलाई टोकेको चित्रहरू पनि यो चाहिँ गुफामा पाइएको छ, त्यस्तो खालको चित्रहरू। ल त्यो चाहिँ भएको छ। त्यो चाहिँ के छ त यसको चाहिँ जुन छ नि कार्बन डेटिङ चाहिँ गर्दा, कार्बन डेटिङ भनेको तपाईँको चाहिँ एउटा कुन वस्तु चाहिँ कति पुरानो छ भनेर चाहिँ कुरा थाहा पाउनको लागि जुन वैज्ञानिकहरू छ उनीहरूले चाहिँ के गर्छ त कार्बन डेटिङ चाहिँ विधि चाहिँ प्रयोग गरिन्छ। जस्तै डाइनासोर चाहिँ लोप भएको चाहिँ कति साल भयो त त्यो कुरा चाहिँ उनीहरूको चाहिँ फोसिल्सबाट जीवावशेषबाट चाहिँ के गर्छ जीवावशेषबाट चाहिँ पत्ता लगाउन सकिन्छ। त्यस्तै चाहिँ यो जुन आर्ट छ नि त्यो चाहिँ गुफामा पाइएको छ, अथवा विभिन्न ठाउँहरूमा जुन पाएको छ नि ढुङ्गाको आर्टहरू भयो
हो त्यो चाहिँ जस्तै बेस्ट इक्जाम्पल छ जस्तै तपाईँको पिरामिड भयो इजिप्टमा रहेको जुन पिरामिड छ त्यो पनि आर्टको एउटा चाहिँ के हो त यो चाहिँ एउटा ह्युमन सिभिलाइजेसनको जो विकास जुन छ त्यो चाहिँ देखाइएको छ पहिला पनि मान्छेहरूले चाहिँ कलामा चाहिँ ध्यान राख्थ्यो कलामा चाहिँ उनीहरू चाहिँ इन्ट्रेस्टेड हुन्थ्यो भन्ने कुरा चाहिँ देखाइएको छ हो त्यो कुरा जुन छ त्यो चाहिँ कसरी थाहा भएको छ कि यति पुरानो छ त्यो कार्बन डेटिङबाट जुन चाहिँ हाम्रो चाहिँ 10,000 वर्ष पहिला नै चाहिँ के थियो त त्यो यस्तो चाहिँ हुनसक्छ भनेर उनीहरू चाहिँ के गरेको छ त कार्बन डेटिङबाट पनि थाहा पाउँछ त्यसपछि छ वर्ल्ड ओक्रो मार्किङ इन अफ्रिकामा पनि यसको चाहिँ पाएको छ एन्ड एन्सियन्ट केभ पेन्टिङ केभ भनेको गुफामा जुन पेन्टिङहरू गर्छ त्यो पेन्टिङहरू बन्न खोजेको छ त्यसपछि दिज अर्ली आर्टिफ्याक्ट्स सो द्याट ह्युमन्स ह्याभ युज सिम्बोलिक अब यसले चाहिँ के देखाउँछ त मान्छेहरूले चाहिँ विकास चाहिँ जुन चित्रहरू बनाउँथ्यो त्यो चाहिँ सिम्बोलिक रूपमा पनि बनाउने गर्थ्यो यसको लागि होइन कि कलर पेन्टिङ चाहिँ चाहिन्छ उनीहरूले ठ्याक्कै चाहिँ ढुङ्गा लिएर पनि चाहिँ के दिन्थ्यो त गुफाहरूमा चाहिँ हल्का चाहिँ लाइन कोरिदिन्थ्यो भने त्यस्तो खालको लागि पनि के छ त त्यो आर्टको रूपमा चाहिँ लिने गर्छ त्यो अहिले पनि पाउने गर्छ जुन चाहिँ मैले यहाँ भन्नै दिएँ यो चाहिँ मार्किङ जुन अफ्रिका भयो त्यतातिर चाहिँ यो बढी चाहिँ त्यस्तो खालको पेन्टिङहरू चाहिँ पाउने गर्दछ ल अब त हेर्नुहोस् त एन्ड रिप्रेजेन्टेसन फ्रम अफ एक्सप्रेसन फ्रम द भेरी बिगिनिङ अफ दियर हिस्टोरी अब यसले चाहिँ के गर्छ त यो जुन कला जुन छ त्यसको चाहिँ इतिहास जुन छ त्यो धेरै पुरानो नै छ र ह्युमन विकाससँगै चाहिँ यो चाहिँ के गर्छ त बिलोङ चाहिँ गर्छ यसले चाहिँ जति बेला चाहिँ ह्युमन चाहिँ गुफामा बस्ने गर्थ्यो खानपिनको लागि चाहिँ सिकारेमा भर पर्थ्यो त्यति बेला कुराहरूलाई पनि चाहिँ यसमा त्यो जुन छ त्यो चाहिँ आर्टलाई चाहिँ जोड्न सकिन्छ त्यति बेलादेखि नै मान्छेहरूले चाहिँ यो गर्दै आएको छ भनेर बुझ्नुपर्छ अलङ साइड द डेभलपमेन्ट अफ कोग्निटिभ स्किल्स एन्ड टेक्नोलोजी अब चाहिँ यो संवेगात्मक जुन विकास छ नि मान्छेहरूलाई सोच्ने विकास भयो तर्क वितर्क गर्ने चाहिँ विकास भयो त्यसपछि अब यो जुन छ नि हो यो जुन टेक्नोलोजी छ प्रविधिहरूमा पनि विकास सँगसँगै चाहिँ के भयो त यो यसरी चाहिँ कुरा थाहा पाएको हो यसरी चाहिँ के भयो त उनीहरूले चाहिँ यसलाई चाहिँ झनै चाहिँ इम्प्रुभ चाहिँ गरिएको छ त्यो चाहिँ भन्न सकिन्छ जस्तै थाङ्का भयो हो त्यो थाङ्का भयो पौवा चित्र भयो त्योहरू चाहिँ अहिले धेरै चाहिँ चलन चल्तीमा छ जस्तै अहिले तपाईँले हेर्नुभएको छ नि यो मोनालिसाको पेन्टिङ कति प्रचलितमा छ त जुन चाहिँ लियोनार्दो दा विन्सीले चाहिँ बनाएको थियो हो उहाँले पनि बनाएको पेन्टिङ कति चाहिँ चलन चल्तीमा छ त त्यो चाहिँ हो उहाँले चाहिँ धेरै चाहिँ मेहनत गरेर नै त्यस्तो खालको चाहिँ जो टेक्नोलोजीसँगै नै उहाँले चाहिँ जे जति चाहिँ आफूसँग चाहिँ कलरहरू पाउने गर्थ्यो त्यस्ता खालको कलरहरू नै प्रयोग गरेर उहाँले चाहिँ धेरै राम्रो चाहिँ पेन्टिङ बनाउनु भएको थियो ल र अहिले चाहिँ त त्यो विभिन्न किसिमले चाहिँ गर्न सकिन्छ अहिले त क्यानभा भयो क्यानभामा पनि बनाउन सकिन्छ त्यस्तो खालको पेन्टिङहरू अहिले थुप्रै टेक्नोलोजी छ कि अहिले त एआईको जमाना छ एआईबाट पनि पेन्टिङ चाहिँ निर्माण गर्न सकिन्छ ल अब यति चाहिँ भनिदिएपछि हाम्रो स्टार्ट हुन्छ ग्रुप सी ग्रुप सी जुन छ त्यो चाहिँ तपाईँको 4x5 यो 20 मार्क्सको रहन्छ 5वटा क्वेसन 4 मार्क्स दरले र लङ एन्सर क्वेसनमा चाहिँ यो चाहिँ पढ्ने गर्छ र अब 21मा छ 21मा मेन्सन एनी 4 मेजर्स organ अफ फिमेल इन्टर्नल रिप्रोडक्टिभ सिस्टम एन्ड राइट 1 फङ्सन अफ इच अब के भन्छ जुन स्त्री प्रजनन प्रणाली जुन छ त्यसको चाहिँ के भन्छ इन्टर्नल भनेको तपाईँको भित्री organsहरूको नाम चाहिँ लेख्न भनिरहेको छ त्यसपछि उनीहरूको चाहिँ हरेक चाहिँ के गर्छ हरेकको चाहिँ एउटा कार्य चाहिँ लेख्न भनिरहेको छ अब यसको चाहिँ एन्सर लेख्दाखेरि 4 मेजर्स organs अफ फिमेल रिप्रोडक्टिभ सिस्टम एन्ड फङ्सन अफ इच आर एज फलोज अब 4वटा चाहिँ मुख्य महिलाको चाहिँ जुन छ महिला अथवा स्त्री भनौँ स्त्री प्रजनन प्रणालीको चाहिँ जुन organहरू छ त्यो चाहिँ यस प्रकार छन् र तिनीहरूको फङ्सन पनि तल यस प्रकार चाहिँ दिएको छ भने चाहिँ तपाईँहरूले चाहिँ यसरी चाहिँ बुझ्नु होला र यसको चाहिँ एन्सर लेख्दाखेरि पहिलोमा छ त्यो छ इन्टर्नल organमा भेजाइना इट क्यान वाइडन टु अकुमुलेट अ बेबी ड्युरिङ डेलिभर एन्ड देन श्रिङ्क ब्याक टु वर्ड समथिङ न्यारो लाइक अ
ट्याम्पोन छ। अब यसले चाहिँ के गर्छ, भेजिनाको काम के हो त, अब सेक्सुअल इन्टरकोर्समा पनि यसले चाहिँ काम गर्छ। त्यसपछि भयो बच्चा जन्मिने बेलामा पनि चाहिँ के हुन्छ, यो चाहिँ अहिले फुलेर चाहिँ के हुन्छ त, बच्चा बढ त्यो जन्म दिनको लागि पनि चाहिँ के हुन्छ त, यसले चाहिँ सुटेबल चाहिँ कुरा चाहिँ क्रिएट गर्ने गर्छ। त्यसपछि पछि गएर चाहिँ खुक्लो हुने त्यो पनि चाहिँ यसले चाहिँ काम गर्छ कहिले त भेजिनाले। त्यसपछि छ 2 नम्बरमा सर्भिक्स, इट ओपन्स टु अलाउ अ बेबी टु कम आउट ड्युरिङ अ भेजिनल चाइल्ड बर्थ। अब सर्भिक्स जुन छ त्यसले चाहिँ के चाहिँ अनुमति दिन्छ त, यसले चाहिँ केमा चाहिँ सहयोग गर्छ त, यो बच्चा जन्मिन्छ नि हो, त यसले चाहिँ भेजिनल बर्थ, अब यो चाहिँ योनिद्वारा चाहिँ जुन बच्चाको जुन जन्म हुन्छ त्यो चाहिँ त्यसमा चाहिँ यसले चाहिँ सघाउ चाहिँ पुर्याउँछ। त्यसपछि छ 3 नम्बरमा युट्रेस, इट होल्ड्स फेटस, चाहिँ यसले चाहिँ के गर्छ, फेटस चाहिँ त्यो राख्ने काम गर्छ केमा त, प्रेग्नेन्सी, यो गर्भवतीको समयमा। त्यसपछि छ 4 नम्बरमा ओभरिज, इट प्रोड्युसेस इग्स एन्ड हार्मोन्स। अब ओभरीले चाहिँ के गर्छ त, यसले चाहिँ के उत्पादन गर्छ त, इग्स अन्डा भयो, त्यसपछि हार्मोन्स। ल अब छ 22मा, अब 22मा छ वाइ इज वाटर सिल टोयलेट युज्ड मोर नाउअडेज। अब अहिलेको समयमा चाहिँ किन चाहिँ यो जुन वाटर सिल छ त्यो टोयलेट चाहिँ धेरै प्रयोगमा आइएको छ। यसको चाहिँ 4वटा चाहिँ महत्त्वपूर्ण कारणहरू चाहिँ लेख्न भनिराखेको छ। अब यसको चाहिँ एन्सर लेख्दाखेरि मिलाएर लेख्नु होला, यसरी मिलाएर चाहिँ लेखेको छु। वाटर सिल टोयलेट, यता टी छुटेको छ, वाटर सिल टोयलेट, TOILET, यहाँ चाहिँ टी छुटेको छ, टी पनि लेख्नु होला। इज युज्ड मोर नाउअडेज बिकज, यो जुन वाटर सिल टोयलेट छ त्यो चाहिँ अहिले चाहिँ धेरै चाहिँ प्रयोग भइरहेको छ, किनभने दे आर एसेन्सियल फर मोडर्न हाइजिन। अब चाहिँ के छ त, यसले चाहिँ केमा चाहिँ बढी चाहिँ ध्यान दिन्छ त, यसले चाहिँ केमा चाहिँ बढी चाहिँ फोकस गर्छ त, यो हाइजिनमा, स्वास्थ्यमा चाहिँ गर्छ। त्यसपछि इफेक्टली प्रिभेन्टिङ द स्प्रेडिङ अफ डिजिज। अब यसले चाहिँ के गर्छ त, जुन छ वाटर सिल टोयलेट छ यसले चाहिँ के गर्छ त, रोगहरूलाई पनि चाहिँ फैलिनबाट चाहिँ जोगाउँछ, बाई कन्टेनिङ वेस्ट एन्ड ब्लक इन ओडर्स एन्ड इन्सेक्ट। अब यसले चाहिँ के गर्छ त, किराहरूलाई चाहिँ पनि यताउति चाहिँ के हुँदैन, यसले चाहिँ के गर्छ त, माथि उड्न दिँदैन, जुन हुन्छ नि टोयलेट त्यो गरेको जुन ह्युमन एक्सक्रेटा हुन्छ नि हो, त्यो त्यस्तो खालकोबाट के हुन्छ त, यो झिङ्गाहरू पनि यताउति उड्न सक्दैन, जम्मै कुरा चाहिँ के हुन्छ त, ब्लक हुन्छ। देयर इन्क्रिज, त्यसपछि के छ, पपुल्यारिटी त्यो भन्न खोजेको छ। is also driven by a rise in available water and sewage के भन्छ इन्फ्रास्ट्रक्चर, के भन्छ यसले चाहिँ पपुलारिटी छ। त्यसपछि यसले चाहिँ के गर्छ त, एभाइलेबल एन्ड वाटर सेवेज इन्फ्रास्ट्रक्चर मेकिङ देम अ प्र्याक्टिकल एन्ड इफेक्टिभ चोइस फर पब्लिक एन्ड प्राइभेट युज। यो चाहिँ के हुन्छ त, पब्लिक र प्राइभेट युजको लागि पनि राम्रो हुन्छ, यसको बनावट पनि धेरै राम्रो हुन्छ, त्यो चाहिँ भन्न खोजेको छ। त्यो छ वाटर सिल टोयलेटको चाहिँ त्यो विशेषताहरू चाहिँ यसमा चाहिँ उल्लेख गरिएको छु। इट इज एडभान्स एन्ड डिजाइन इन्क्लुडिङ मोर इफिसियन्ट फ्लस। अब चाहिँ के हुन्छ त, यो चाहिँ के हुन्छ, धेरै चाहिँ एडभान्स चाहिँ छ र यसलाई चाहिँ के गर्छ त, यसले चाहिँ मोर इफिसियन्ट फ्लस भनेको तपाईँले चाहिँ यो जुन टोयलेटलाई जुन धुने खालको सरसफाइ गर्ने जुन मेकानिजम छ त्यो पनि चाहिँ के छ त, धेरै राम्रो छ। एन्ड बेटर सिलिङ टेक्नोलोजी, यसमा बेटर सिलिङ टेक्नोलोजी पनि धेरै राम्रो नै प्रयोग भएको छ। त्यो चाहिँ यताउति चाहिँ सरसफाइ गर्दा त्यति अप्ठ्यारो खासै पर्दैन। ल अब यता छ 23 नम्बरमा, मेन्सन एनी 4 मेजर्स अफ म्यानेजिङ स्ट्रेस इन लाइफ। अब तनाव चाहिँ कम गर्ने 4वटा चाहिँ उपायहरू लेख्नुहोस्। अब कसरी चाहिँ त्यो यसलाई चाहिँ स्ट्रेसलाई चाहिँ म्यानेजिङ गर्न सकिन्छ त, त्यो चाहिँ भन्न खोजेको छ। अब एनी 4 मेजर्स अफ म्यानेजिङ स्ट्रेस इन लाइफ आर एज फलोज। अब हामीले चाहिँ आफ्नो जिन्दगीमा चाहिँ कसरी चाहिँ यसलाई चाहिँ त्यो गर्न सक्छौँ त, हो। अब यसलाई चाहिँ छ 1 नम्बरमा, एक्सेप्ट द थिङ्स यु कान्ट चेन्ज। अब चाहिँ के गर्नुपर्छ, स्ट्रेसलाई यसरी पनि चेन्ज गर्न सकिन्छ, एक्सेप्ट द थिङ्स यु कान्ट चेन्ज। अब यस्तो कुरालाई स्वीकार गर जस्तोलाई चाहिँ के हुन्छ त, चेन्ज गर्न बदलिन चाहिँ सकिँदैन हो, त्यो कुराहरूलाई चाहिँ स्वीकार चाहिँ गर्नुपर्छ। जस्तै कसैको देहान्त भयो, आफ्नै चिर परिचित हुन्छ नि, आफ्नै चाहिँ
परिवारमा चाहिँ कसैको देहान्त भयो हो त यति चाहिँ बुझ्नुपर्छ, त्यसलाई चाहिँ हामी फेरि जिउँदो ल्याउन सक्दैनौँ हो। त्यो कुराहरूलाई चाहिँ के गर्नुपर्छ, स्वीकार गर्न सिक्नुपर्छ, त्यस्तो कुराहरूलाई चाहिँ बुझ्नुपर्छ। त्यसपछि छ 2 नम्बरमा एभोइड अननेसेसरी स्ट्रेस। अब अनावश्यक रूपमा चाहिँ आएको जुन स्ट्रेसहरू हुन्छ त्यसलाई पनि चाहिँ के गर्नुपर्छ, एभोइड चाहिँ गर्नुपर्छ। त्यसपछि छ 3 नम्बरमा एडेप्ट टु द स्ट्रेसेस। अब एडप्ट, अब स्ट्रेस जुन छ नि त्यसमा चाहिँ अब कसरी चाहिँ त्यो स्ट्रेसबाट चाहिँ बाहिर निस्किने त हो, त्यस्तो कुराहरूबाट पनि चाहिँ के गर्नुपर्छ त, बाहिर निस्किने कुराहरू चाहिँ थाहा पाउनु पर्छ, अनि मात्र चाहिँ स्ट्रेसबाट चाहिँ फ्री हुन सकिन्छ। त्यसपछि छ गेट स्लिप इनफ। अब के भन्छ, कम्तीमा पनि एउटा स्वास्थ्य मान्छेलाई 7 देखि 9 घन्टा चाहिँ सुत्न भनिन्छ। त्यो अब 7 देखि 9 घन्टाको चाहिँ सुत्न सकेन भने उनीहरूलाई चाहिँ पछि गएर अप्ठ्यारो चाहिँ हुन्छ, त्यो चाहिँ भन्न खोजेको छ। त्यसले चाहिँ के हुन्छ त, उनीहरूमा एन्जाइटी, डिप्रेसन, कन्भर्जन डिसअर्डर त्यस्ता खालका धेरै समस्याहरू चाहिँ उत्पन्न हुन सक्छ। अब छ यो लेखिसकेपछि अब 24मा छ नेपाल इज अ पपुलर कन्ट्री फर अ एडभेन्चरस एक्टिभिटी। अब जुन नेपाल छ त्यो चाहिँ के छ त, साहसिक जुन क्रियाकलाप गर्छ त्यसको लागि चाहिँ के छ त, धेरै नै प्रख्यात छ। अब जस्टिफाई दिस स्टेटमेन्ट, अब यो भनाइलाई चाहिँ पुष्टि गर्नुहोस्, त्यो चाहिँ भन्दैछ। अब यसको चाहिँ एन्सर लेख्दाखेरि नेपाल इज अ पपुलर कन्ट्री फर एडभेन्चरस एक्टिभिटिज। अब नेपाल जुन छ त्यो चाहिँ साहसिक क्रियाकलापको लागि चाहिँ धेरै नै प्रख्यात छ, किनभने इट इज फुल माउन्टेन। अब यसमा चाहिँ के छ, नेपालमा माउन्टेन पनि धेरै छ, त्यसपछि रिभर्सहरू पनि छ, रिभर्समा पानीहरू पनि छ। नेपालमा त थाहै छ तपाईँहरूलाई, यो नेपालको पानीको मात्रा यति छ कि यो चाहिँ संसारमा चाहिँ के छ त, विश्वको चाहिँ यो दोस्रो नम्बरमा चाहिँ नेपाल नै पर्छ पानीको मात्रामा, र फर्स्टमा चाहिँ ब्राजिल पर्छ, र सेकेन्ड चाहिँ के हो त, नेपाल नै हो। पानी यहाँ चाहिँ धेरै छ, त्यसपछि माउन्टेन पनि छ यता। त्यसपछि आर गुड फर डुइङ एडभेन्चरस लाइक ट्रेकिङ। अब यो चाहिँ के छ त, यो माउन्टेनहरू भयो त्यो ट्रेकिङको लागि धेरै राम्रो छ। त्यसपछि रिभर्स आर अल्सो गुड फर एडभेन्चरस लाइक ऱ्याफ्टिङ। अब यो जुन छ ट्रेकिङको लागि चाहिँ के भयो त, पहाडहरू भयो, ट्रेकिङ चाहिँ गरिन्छ। त्यसपछि यो रिभर जुन छ त्यसको चाहिँ केको लागि राम्रो छ त, त्यो ऱ्याफ्टिङ भयो, त्यसपछि बोटिङ भयो, त्यसको लागि चाहिँ राम्रो छ। इट इज द ल्यान्ड अफ हिमालयन, त्यो छ। त्यसपछि अब यो जुन हिमालय छ त्यसले चाहिँ के प्रदान गर्छ त, त्यसपछि ब्रेथ टेकिङ एन्ड ल्यान्डस्केप्स एन्ड थ्रिलिङ एडभेन्चर एक्टिभिटिज। सो इट इज द अल्टिमेट डेस्टिनेसन फर एडभेन्चर लभर्स। अब यो जुन छ नि, अब यसले चाहिँ माउन्टले पनि त्यो जुन पहाडहरू छ, हिमालयहरू छ, तिनीहरूले पनि चाहिँ के गर्छ त, विभिन्न किसिमको एक्टिभिटिज जस्तो मैले भन्ने जस्तै माउन्टमा चाहिँ ट्रेकिङ चाहिँ गर्न सकिन्छ हो। त्यसपछि नेपालमा थुप्रै त्यस्तो खालको एक्टिभिटिजहरू चाहिँ गर्न सकिन्छ, जस्तै ट्रेकिङ भयो, ट्रेकिङ भयो, त्यसपछि ऱ्याफ्टिङ भयो, प्याराग्लाइडिङ भयो, बोटिङ भयो, त्यस्ता खालका थुप्रै चाहिँ गर्न सकिन्छ। त्यसैले चाहिँ यो चाहिँ के हो त, यो अल्टिमेट भन्नाले धेरै त्यो क्रियाकलाप चाहिँ गर्न सकिन्छ भन्न खोजिएको हो। त्यसपछि जुन एडभेन्चर लभर हुन्छ नि हो, त्यो साहसिक क्रियाकलापमा चाहिँ बढी जुन भाग लिने गर्छ त्यस्तो खालको लागि पनि चाहिँ के छ त, यो नेपाल चाहिँ सुटेबल रहेको छ चाहिँ भन्न खोजिएको छ। त्यसपछि यो हाम्रो यो जुन थियो त्यो चाहिँ ग्रुप सीको चाहिँ सेकेन्ड लास्ट थियो भने, अब यो चाहिँ भयो तपाईँको जुन ग्रुप सीको यो चाहिँ लास्टै क्वेसन छ, जुन चाहिँ सी नम्बरमा यसरी चाहिँ दिएको छ, वाट आर द सिमिलरिटिज एन्ड डिससिमिलरिटिज बिट्विन ख्याली डान्स। अब ख्याली डान्स र सेलो डान्समा के चाहिँ सिमिलरिटी छ, समानता र भिन्नता चाहिँ लेख्न भनिरहेको छ। त्यसपछि के मतलब ख्याली डान्स एन्ड सेलो डान्स। अब यसको चाहिँ आन्सर लेख्दाखेरि चाहिँ कतिमा लेख्नुपर्छ त, यो राइट इन एनी 4 पोइन्ट्स। अब 4-4वटा पोइन्टमा चाहिँ लेख्नुपर्छ यता। त्यसपछि यता लेख्दाखेरि यसरी चाहिँ लेख्नु होला, सिमिलरिटिज बिट्विन ख्याली डान्स एन्ड सेलो डान्स आर एज फलोज। अब मैले चाहिँ जति सकेको छु त्यो मैले चाहिँ लेख्ने प्रयास नै गरेको छु। अब यसमा छ सिमिलरिटिज छ, पहिला समानता। सिमिलरिटिज भनेको ख्याली डान्स र जुन सेलो डान्स छ त्यसमा चाहिँ के चाहिँ समानता छ त, कुन कुन कुरा छ यस्तो जुन चाहिँ मिल्छ त, त्यो चाहिँ भयो तपाईँको सिमिलरिटिज। र त्यसपछि जुन डिससिमिलरिटिज छ त्यसमा चाहिँ कुन कुन कुराहरू मिल्दैन त, यसका गुणहरू चाहिँ के छ, फिचर्सहरू यस्तो कुन कुन छ जुन चाहिँ यसले चाहिँ एक
अर्कालाई चाहिँ फरक चाहिँ बनाउँछ त। अब यसको सिमिलरिटी चाहिँ हेर्दाखेरि दे हेभ सेम नेपाली डान्स स्टाइल। अब जुन ख्याली डान्स हुन्छ त्यसपछि सेलो डान्स छ तिनीहरूको चाहिँ के हुन्छ नेपाली जुन डान्सको स्टाइल जुन छ तरिका छ त्यो चाहिँ के हुन्छ त सेम हुन्छ। त्यसपछि छ दे हेभ सम सेम चाहिँ के छ त बिट छ तिनीहरूमा कि जुन ख्याली डान्स छ त्यसपछि सेलो डान्स भयो तिनीहरूको बिट पनि नै सेम नै छ। त्यसपछि बोथ आर इम्पोर्टेन्ट कल्चरल एक्सप्रेसन रुटेड इन ट्रेडिसन। अब जुन छ नि यो के को लागि पनि चाहिँ महत्त्वपूर्ण मान्छ त यो चाहिँ भयो यसले चाहिँ ट्रेडिसनल्स हाम्रो चाहिँ जुन परम्परागत छ नि त्यसलाई पनि जनाउँछ। अफ्टेन परफर्म ड्युरिङ फेस्टिभल। अब यिनीहरू चाहिँ के छ त तिहारको समयमा नै मनाइन्छ। एन्ड कम्युनिटी ग्यादरिङ। अब समुदायमा चाहिँ एकअर्कामा चाहिँ भेला हुन्छ त्यस्तो बेलामा मनाउँछ। सेलिब्रेट कल्चरल आइडेन्टिटी। अब यसले चाहिँ समुदायको पनि पहिचान बढाउनको लागि पनि के हुन्छ त यो ख्याली डान्स र सेलो डान्स चाहिँ पर्फर्म चाहिँ गर्ने गरिन्छ। त्यसपछि छ 4 नम्बरमा बोथ फर्म्स इन्कर्पोरेट स्टोरी टेलिङ एलिमेन्ट्स टु कन्भे नेरेटिभ वेदर थ्रु क्यारेक्टर माइम और चान्ट्स। अब दुवैमा चाहिँ के हुन्छ त जुन स्टोरी टेलिङ गर्ने तरिका आउँछ एलिमेन्ट्सहरू हुन्छ जुन नेरेटिभ्सहरू वाचनहरू गर्छ त्यसपछि भयो क्यारेक्टर जुन भयो माइम भयो अरू जुन चान्ट छ त्योहरू भयो चाहिँ के भयो त सेम नै रहने गरिन्छ। त्यसपछि यता छ डिसिमिलरिटिज। अब यसको चाहिँ फरक चाहिँ लेख्न यता चाहिँ मैले चाहिँ लेख्न खोजेको छु। त डिसिमिलरिटिज बिट्विन ख्याली डान्स एन्ड सेलो डान्स आर बिलो छ यता। अब चाहिँ यसको चाहिँ एन्सर लेख्दाखेरि यहाँ छ दे हेभ डिफरेन्ट स्टाइल अफ प्लेइङ। अब जुन यो छ नि यसको चाहिँ के हुन्छ त प्लेइङ छ नि अब बजाउने जुन छ अथवा यसमा जुन गर्ने छ त्यो चाहिँ के छ त त्यो चाहिँ फरक छ यसको जुन स्टाइल छ त्यो। त्यसपछि छ यता डिफरेन्ट इन्स्ट्रुमेन्ट्स आर प्लेड इन डिफरेन्ट टुल्स। अब यसमा चाहिँ के हुन्छ जुन ख्याली डान्स छ र सेलो डान्स छ त्यसमा के हुन्छ त विभिन्न किसिमको चाहिँ इन्स्ट्रुमेन्ट चाहिँ फरक फरक इन्स्ट्रुमेन्टहरू चाहिँ पनि के हुन्छ त प्रयोग गर्ने गरिन्छ। त्यसपछि छ अब डिसिमिलरिटिजमा ख्याली अफ्टेन uses mime and chanting while cello's storytelling is often integrated with its rhythmic patterns। अब जुन ख्याली डान्स जुन छ त्यसमा चाहिँ के हुन्छ चान्टिङ चाहिँ गर्छ कविता चाहिँ गाउने गर्छ माइम भयो त्यो ताली बजाएर चाहिँ त्यो गाउने चाहिँ गर्छ भने अब जुन सेलो डान्स छ त्यसमा चाहिँ के हुन्छ त स्टोरी टेलिङ गर्छ। स्टोरी टेलिङ भनेको घटेको जुन घटनाहरू छ त्यो चाहिँ के गर्छ त गाना पनि गाउने गर्छ। त्यस गानासँगै चाहिँ के गर्छ आफूसँग घटेका घटना आफूले भोगेका दुःखहरू त्यस्तोहरू चाहिँ के गर्छ त गाउँदै चाहिँ के गर्छ त यो चाहिँ रिदमिक तरिकाले रिदमिक भनेको तपाईँको चाहिँ यो कविता वाचन गर्छ नि कवितामा हो त्यस्तो प्याटर्न्समा चाहिँ यो चाहिँ पर्फर्म गर्ने गरिन्छ त्यो चाहिँ भयो यसको फरक। त्यसपछि छ 4 नम्बरमा ख्याली इज अ डान्स ड्राम फ्रम राजस्थान। अब यो चाहिँ जुन छ नि यो ख्याली जुन डान्स छ त्यो चाहिँ के हो त राजस्थान चाहिँ यो इन्डियाबाट चाहिँ त्यो बढी चाहिँ त्यो मनाइने चाहिँ त्यो गर्छ। त्यसपछि एन्ड इन्डिया इज पर्फर्म्ड एक्सक्लुसिभ बाई मेन। अब यो चाहिँ के हुन्छ त यो ख्याली जुन डान्स छ त्यो चाहिँ के छ बढी चाहिँ यो पुरुषहरूले नै चाहिँ यो चाहिँ पर्फर्म चाहिँ गर्छ भने सेलो जुन डान्स छ सेलो इज अ भाइब्रेन्ट डान्स फ्रम द किराँत कम्युनिटी। अब जुन सेलो डान्स छ त्यो चाहिँ किराँत जुन छ नि त्यो चाहिँ समुदायबाट चाहिँ बिलोङ गर्ने गर्दछ भन्न चाहिँ खोजेको छ। र यसरी चाहिँ हाम्रो सक्छ क्लास 8 को चाहिँ BLE सेट 8 को यो पार्ट 2 पनि सक्यो। र पार्ट 2 मैले चाहिँ यो चाहिँ यसमा चाहिँ ग्रुप बी र ग्रुप सी जुन छ त्यसलाई चाहिँ डिटेलमा चाहिँ एक्सप्लेनेसन चाहिँ गर्न खोजेको छु। हुन त मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो जुन क्लास 8 को जुन छ नि यो हेल्थको जुन यो क्लास 8 को जुन 8 सेट जुन छ त्यसलाई चाहिँ मैले चाहिँ एउटै भिडियोमा तपाईँहरूलाई चाहिँ ग्रुप ए बी सी जम्मै चाहिँ कभर चाहिँ गरिदिन्थेँ। तर चाहिँ एउटा टेक्निकल प्रब्लमले गर्दा चाहिँ मलाई चाहिँ ग्रुप ए को मैले चाहिँ छुट्टै भिडियो तपाईँहरूलाई चाहिँ 15 मिनटको चाहिँ प्रोभाइड गरिदिएँ। त्यसपछि मैले चाहिँ यो ग्रुप बी र सी को चाहिँ मैले तपाईँहरूले चाहिँ छुट्टै चाहिँ भिडियोमा चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छु। सो त्यसैले मैले चाहिँ तपाईँहरूलाई चाहिँ यति चाहिँ कुरा चाहिँ गरेँ। र यदि चाहिँ तपाईँहरूलाई चाहिँ भिडियो क्वालिटीमा यताउति कति चाहिँ अप्ठ्यारो छ भने तपाईँहरूले चाहिँ त्यो भिडियोको क्वालिटी पनि बढाएर चाहिँ हेर्न सक्नुहुनेछ। र यति मैले चाहिँ तपाईँहरूलाई चाहिँ डिटेलमा चाहिँ यसलाई चाहिँ एक्सप्लेनेसन चाहिँ दिएको छु।
सो यदि तपाईहरुलाई चाहिँ यो भिडियो चाहिँ राम्रो लागेको छ, तपाईहरुलाई चाहिँ मन पराउनु भएको छ भने तपाईहरुले चाहिँ यो भिडियोहरुलाई चाहिँ आफ्नो साथीसँग पनि शेयर गर्नुहोला, भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरिदिनु होला र तपाईको कुनै खालको जिज्ञासा छ अथवा तपाईहरुले चाहिँ अर्कै खालको सेटहरु केही चाहिन्छ भने पनि तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ, तपाईले आफ्नो चाहिँ जुन समस्या छ, आफ्नो क्युरियोसिटी छ, त्यो चाहिँ तपाईले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई चाहिँ धेरै धेरै धन्यवाद र अब भेट्ने छु म तपाईहरुलाई ठ्याक्कै यो क्लास 8 को BLE सेट 9 मा चाहिँ अब ठ्याक्कै म तपाईहरुलाई चाहिँ भेट्ने छु र तपाईहरुले चाहिँ मजाले चाहिँ प्रिपरेसन गर्नु होला र अब यही भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस्त भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई फेरि धेरै धेरै चाहिँ धन्यवाद चाहिँ प्रकट गर्दै आजबाट बिदा लिन्छु। हस्त धन्यवाद।